दर्शकहरू स्वागत छ। म जनक थापा मगर। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको फेरि चर्चा सुरु भएको छ। मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवाले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषाललाई कुलमानलाई पुनः नियुक्ति गर्न ठाडो निर्देशन दिएको खबरहरू आएसँगै कुलमान यति बेला चर्चामा छन्। कुलमान घिसिङको 4 वर्षे कार्यकाल पूरा भएसँगै उनले गत माघबाट अवकाश पाएका थिए। तर उनले आफ्नो कार्यकालमा घाटामा रहेको विद्युत प्राधिकरणलाई एकाएक नाफामा लगेर देशलाई लोडसेडिङ मुक्त गराउन सफल भएपछि उनको चर्चा चुलिएको थियो र विभिन्न अभियन्तादेखि नागरिकहरू कुलमानलाई प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा पुनर्नियुक्ति गर्नुपर्ने माग राख्दै स्वतःस्फूर्त रूपमा सडकमा ओर्लेका थिए। अहिलेका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यलाई तत्कालीन केपी ओली नेतृत्वको सरकारले नियुक्ति दिएको थियो। तर वर्तमान सरकारले उनलाई हटाएर कुलमान घिसिङलाई पुनः प्राधिकरणको नेतृत्व दिने तयारी गरेको बुझिएको छ। दर्शकहरू, अब म यहाँहरूलाई कुलमान घिसिङको पालामा प्राधिकरणले विद्युतको क्षेत्रमा कसरी कायापलट गर्यो, नेपाल विद्युत प्राधिकरणले तयार पारेको यो डकुमेन्ट्री यहाँहरूलाई देखाउन गइरहेको छु। नेपाल सरकारको योजना र मार्गदर्शन तथा प्राधिकरणका लगनशील कर्मचारीको अथक मेहनतले हामी हरेक वर्ष, महिना र हरेक दिन उज्यालो नेपालको यात्रामा अघि बढिरहेका छौँ। जलस्रोतको धनी देशमा हिउँदमा 14-15 घण्टा र बर्खामा पनि 9 घण्टा लोडसेडिङ हुनु विडम्बना थियो। तर हामीले घर र कार्यालय मात्र होइन, वैशाख 2075 देखि औद्योगिक ग्राहकका लागि पनि लोडसेडिङ अन्त्य गरेका छौँ। लोडसेडिङ अन्त्य एउटा इमान्दार प्रयास थियो, त्यो नै अन्तिम अभिष्ट पक्कै थिएन। विद्युत उत्पादन बढाउने र चुहावट घटाउने, अधिकतम ग्राहकसम्म पहुँच बढाउने र वित्तीय खर्च घटाउने, प्रसारण लाइन विस्तार गर्ने र सुशासन कायम गर्ने योजनामा प्राधिकरणले अथक मेहनत गरिरहेको छ। एकातिर उपभोक्ताले बिजुली नपाउने र अर्कोतिर प्राधिकरणले आम्दानी गुमाउने साइकल वर्षौंसम्म चलिरहेको थियो। निरन्तर भइरहेको घाटाले प्राधिकरणको सञ्चित नोक्सानी पनि थपिँदै गएको थियो। आर्थिक वर्ष 2067-68 सम्मको सञ्चित घाटा करिब 27 अर्ब रुपैयाँ सरकारले अपलेखन गरिदिएको थियो। तर 5 वर्ष भित्रै अर्थात् आर्थिक वर्ष 2072-73 सम्म आइपुग्दा सञ्चित घाटा फेरि 34 अर्ब 61 करोड रुपैयाँ पुग्यो। आर्थिक वर्ष 2072-73 मा मात्र प्राधिकरणले 8 अर्ब 89 करोड रुपैयाँ खुद घाटा बेहोरेको थियो। तर त्यो नै एउटा घुम्ती हो जहाँबाट नेपाल विद्युत प्राधिकरणले पछि नफर्कने अठोट लिएको छ। निरन्तर घाटामा गइरहेको र देशकै लागि बोझ बनिरहेको प्राधिकरणले आर्थिक वर्ष 2073-74 मा 1 अर्ब 47 करोड रुपैयाँ खुद नाफा कमाएर नयाँ अध्याय रचना गरेको हो। त्यस्तै आर्थिक वर्ष 2074-75 मा 2 अर्ब 85 करोड, आर्थिक वर्ष 2075-76 मा करिब 9 अर्ब 81 करोड मुनाफा कमाएको प्राधिकरणले आर्थिक वर्ष 2076-77 मा करिब 11 अर्ब रुपैयाँ खुद मुनाफा कमाउन सफल भएको छ। 4 वर्षमा निरन्तर नाफा गरेर प्राधिकरणले 35 अर्ब रुपैयाँ सञ्चित घाटा भुक्तान मात्र गरेको छैन, 5 अर्ब सञ्चित नाफामा जम्मा गरेको छ। हो, प्राधिकरणले घाटाको विरासत अन्त्य गरेर नाफाको युग सुरु गरेको छ। आफ्नै नियतिसँग सङ्घर्ष गरिरहेको नेपाल विद्युत प्राधिकरण गत वर्ष सबैभन्दा बढी नाफा कमाउने देशकै नम्बर 1 संस्था बनेर गौरवपूर्ण इतिहास बनाउन पनि सफल भएको छ। आगामी दिनमा प्रविधिको उच्चतम प्रयोगबाट खर्च कटौती एवं आम्दानी वृद्धि गरी हरेक वर्ष 10 अर्ब रुपैयाँ भन्दा बढी नाफा कमाउने संस्थाको रूपमा स्थापित हुनेछ। कर्मचारीको तलब खुवाउन समेत सरकारको मुख ताक्नुपर्ने अवस्थाबाट गुज्रिरहेको प्राधिकरणले पूर्वाधार विकासका योजना बनाउँदा खुट्टा कमाउनु पर्ने अवस्था थियो। तर अबका दिनमा उत्पादन, प्रसारण र वितरणको लागि आवश्यक बजेट
प्राधिकरण आफैले व्यवस्था गर्न सक्ने अवस्थामा पुग्नेछ। प्राधिकरणको संस्थागत जमानीमा बहुपक्षीय वित्तीय संस्थाहरूबाट ऋण लिन सकिने अवस्था सिर्जना हुन थालेको छ। यसले गर्दा सरकारले आफू जमानी बसेर लिने ऋण पूर्वाधारका अन्य क्षेत्रमा लगानी गर्न सक्नेछ। प्राधिकरणको सुधार कुनै एकतर्फी कर्म थिएन, चौतर्फी सुधारको आवश्यकता थियो, किनकि विद्युत चुहावटले पनि प्राधिकरणलाई ठूलो नोक्सानी सहन बाध्य बनाइरहेको थियो। प्राविधिक तथा गैर प्राविधिक कारणले आर्थिक वर्ष 2072-73 मा 25.78% विद्युत चुहावट भइरहेको थियो। प्रणालीमा आउने बिजुलीको 1/4 चुहावट सामान्य होइन, असाधारण क्षति हो। यसले एकातिर जनताका लागि लोड सेडिङ मात्र होइन, प्राधिकरणका लागि वित्तीय घाटा पनि बढाइरहेको थियो। तर आर्थिक वर्ष 2073-74 देखि चुहावट घटाउने अभियान पनि सुरु भयो। पहिलो वर्ष चुहावट घटेर 22.9% भयो भने दोस्रो वर्ष 2074-75 मा 20.45% भयो। तेस्रो आर्थिक वर्ष 2075-76 मा 15.32% र चौथो आर्थिक वर्ष 2076-77 मा चुहावट 15.27% मा सीमित भएको छ। यसरी 4 वर्षमा करिब 11% को चुहावट कम हुँदा प्राधिकरणलाई वित्तीय रूपमा करिब 8 अर्ब रुपैयाँ फाइदा भएको छ। अब हामीले प्रणालीको कुल चुहावटलाई 10% भन्दा पनि तल लग्ने योजना बनाएका छौं। आर्थिक घाटा र विद्युत चुहावट घटाउने हो। प्राधिकरणको नाफा र विद्युत उपभोग निरन्तर बढाउने हो। आर्थिक वर्ष 2072-73 मा वार्षिक विद्युत खपत 3 अर्ब 71 करोड 58 लाख युनिट थियो। अघिल्लो वर्ष अर्थात् आर्थिक वर्ष 2071-72 भन्दा पनि त्यो वर्ष विद्युत उपयोग करिब 0.7% ले कमी भएको थियो। यसरी प्रति व्यक्ति वार्षिक विद्युत खपत 131 युनिट मात्र थियो। तर त्यस यता विद्युत खपत लगातार बढेको छ। हाल प्रति व्यक्ति प्रति वर्ष विद्युत खपत करिब 260 युनिट पुगेको छ। विद्युत खपतको यो वृद्धि दरलाई निरन्तरता दिने हाम्रो लक्ष्य छ। त्यसका लागि आवश्यक पूर्वाधार निर्माण बनाउने मात्र होइन, बहुआयामिक प्रयोगलाई प्रोत्साहित गरिनेछ। आगामी 4 वर्षभित्र प्रति व्यक्ति प्रति वर्ष विद्युत खपत करिब 700 युनिट पुर्याउने सरकारको घोषणा पूरा गर्ने अठोट प्राधिकरणले लिएको छ। यसका लागि विद्युतको अधिकतम प्रयोग गरौँ, इन्धनमा परनिर्भरता कम गरौँ, विद्युतको खपत बढाउँ, इन्धन परनिर्भरता घटाउँ भन्ने सन्देश सहित आन्तरिक रूपमा विद्युत खपत वृद्धि अभियान चलाउने रणनीति लिएको छ। मुख्य रूपले विद्युतीय गाडी, विद्युतीय चुल्हो, सिंचाई, कृषिजन्य वस्तुको शीत भण्डारण, रासायनिक मल फ्याक्ट्री, डाटा सेन्टर, औद्योगिक क्षेत्रको विद्युतीकरणलाई प्राधिकरणले प्राथमिकतामा राख्नेछ। विद्युत प्राधिकरणको सेवा पहुँच पनि निरन्तर विस्तार भइरहेको छ। 2072-73 मा ग्राहक संख्या 29,69,575 थियो। तर 4 वर्षमा यो संख्या करिब 42% वृद्धि भएको छ। आर्थिक वर्ष 2076-77 मा कुल ग्राहक संख्या 42 लाख पुगेको छ। ग्रिडको विद्युतको पहुँच पुगेको जनताको संख्या 4 वर्ष अघि करिब 63% थियो भने अहिले करिब 86% पुगेको छ। यसरी विद्युतको पहुँचमा 4 वर्षभित्र करिब 23% ले वृद्धि भएको छ। यो हाम्रो अन्तिम सफलता होइन। आगामी 2.5 वर्षभित्र नेपालको 60 लाख परिवार अर्थात् हरेक घरमा विद्युतको पहुँच पुर्याउने योजनाका साथ काम भइरहेको छ। आर्थिक वर्ष 2072-73 सम्ममा 66 केबी र सो माथिका प्रसारण लाइन लम्बाइ 2911 सर्किट किलोमिटर रहेको थियो। आर्थिक वर्ष 2076-77 सम्ममा 66 केबी र सोभन्दा माथिका प्रसारण लाइन लम्बाइ करिब 4275 सर्किट किलोमिटर पुगेको छ। यो करिब 47% ले बढी हो। 4 वर्ष अघिसम्म ग्रिड सबस्टेसनहरूका क्षमता करिब 2223 MVA थियो। अहिले यो क्षमता 4161 MVA रहेको छ।
यो 4 वर्ष अगाडिको भन्दा करिब 87% बढी हो। आगामी 4 वर्षमा ग्रिड सब स्टेशनहरूको क्षमता 15,000 MVA भन्दा बढी पुर्याउने लक्ष्यका साथ काम भइरहेको छ। 4 वर्ष अघि करिब 26,000 वितरण ट्रान्सफर्मर प्रणालीमा जडान भएका थिए, जसको कुल क्षमता करिब 2,600 MVA थियो। अहिले वितरण ट्रान्सफर्मरहरू करिब 35,500 पुगेका छन् भने जडित क्षमता करिब 3,500 MVA छ। यो 4 वर्ष अघिको भन्दा करिब 36% बढी हो। आगामी 4 वर्षमा कम्तीमा पनि 10,000 MVA क्षमता बराबरको वितरण ट्रान्सफर्मरहरू जडान गर्ने प्राधिकरणको लक्ष्य छ। नेपालमा विद्युत उत्पादन कमी भएकोले आपूर्तिको मात्र जोहो थियो। यसका लागि नेपाल भारत बीच आवश्यक अन्तर्देशीय प्रसारण लाइनको रूपमा कटैया कुसाहा, गण्डक रामनगर, लालपुर टनकपुर र ढल्केवर मुजफ्फरपुर प्रसारण लाइनबाट करिब 350 मेगावाट विद्युत प्रवाह हुन सक्ने अवस्था थियो। तर यो बीचमा प्रसारण लाइनको पूर्वाधार निर्माणमा उल्लेखनीय विस्तार भएको छ। कुसाहा कटैया दोस्रो सर्किट तयार भएको छ। रक्सौल परवानीपुर 132 केबी प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। ढल्केवरमा 400/220 केबी सब स्टेशन निर्माण सम्पन्न गरी ढल्केवर मुजफ्फरपुर 400 केबी प्रसारण लाइन 400 केबीमा चार्ज हुने चरणमा पुगेको छ। टनकपुरमा 220/132 केबी 50 MVA को ट्रान्सफर्मरलाई स्तरोन्नति गरी 100 MVA बनाइएको छ। यी सबै कारणले नेपाल भारत बीच अन्तर्देशीय प्रसारण क्षमता 4 वर्षमा 300 मेगावाटमा 1200 मेगावाट थप भई कुल क्षमता 1500 मेगावाट पुगेको छ। देश अब विद्युत आयात गर्ने मात्र होइन, निर्यात गर्ने योजनाका साथ अघि बढिरहेकोले निर्यातका लागि पनि आवश्यक पूर्वाधार तयार भएको छ। 456 मेगावाटको तामाकोसी लगायतका आयोजना सम्पन्न हुनासाथ नेपालले वर्षातमा विद्युत निर्यात गर्न सक्नेछ। त्यस्तै बुटवल गोरखपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइन कार्यान्वयनको चरणमा आएको छ भने रूपन्देहीको मैनहियादेखि उत्तर प्रदेशको सम्पतिया जोड्ने 132 केभी प्रसारण लाइनको निर्माण पनि सुरु भएको छ। इनरुवा पूर्णिया र लम्की बरेली 400 केभी प्रसारण लाइन तथा कुहलपुरदेखि उत्तर प्रदेशको नानपारा जोड्ने 132 केभी प्रसारण लाइनको सम्भाव्यता अध्ययन पूरा भएको छ। यी पूर्वाधार बनेपछि नेपालमा खपत भई बाँकी विद्युत भारतीय बजारमा बिक्री गर्न थप सहज हुनेछ। साथै भारतले जारी गरेको क्रस बोर्डर गाइडलाइन एन्ड रेगुलेसन अनुसार नेपालले बङ्गलादेशसम्म विद्युत बिक्री गर्न सक्ने भएकोले त्यसको लागि पनि पूर्वाधार पर्याप्त हुनेछ। भारत र बङ्गलादेशको विद्युत बजारको सुनिश्चितता पश्चात नेपालको जलविद्युतमा लगानी बढ्नेछ। नेपाल भारत सचिव स्तरीय बैठकहरूबाट इनर्जी ब्याङ्किङ सम्बन्धी सैद्धान्तिक सहमति भए अनुसार भारतले क्रस बोर्डर गाइडलाइन एन्ड रेगुलेसनलाई थप सहज बनाउने सहमति गरेकोले भविष्यमा इनर्जी ब्याङ्किङबाट नेपाल भारत बीच विद्युत कारोबार थप सघन हुनेछ। नेपाल र चीन बीच पनि रातोमाटे रसुवागढी केरुङ 400 केभी प्रसारण लाइन निर्माणको लागि प्राधिकरण र स्टेट ग्रिड चाइना बीच समझदारी पत्रमा हस्ताक्षर भई नेपालतिरको लाइनको सम्भाव्यता अध्ययन पूरा भएको छ। अब आगामी वर्षहरूमा रातोमाटे रसुवागढी केरुङ 400 केभी प्रसारण लाइनको कार्यान्वयन गर्न लगानीको ढाँचा तयार गरी अगाडि बढाइनेछ। देश जति बेला 14 घण्टासम्मको लोड सेडिङमा थियो, मुलुकभित्रको कुल विद्युत खपतको करिब 35% विद्युत भारतबाट आयात गर्नुपर्ने अवस्था थियो। तर विद्युत खपत करिब 80%ले बढेको अवस्थामा समेत आयातको प्रतिशत करिब 35 देखि 37% के हाराहारीमा थियो। तर गत आर्थिक वर्षसम्म आइपुग्दा कुल उपलब्ध विद्युतको 22% मात्रै आयात भएको छ। अझ आर्थिक वर्ष 2077-78 मा कुल उपलब्ध ऊर्जाको 5 देखि 10% मात्र आयातको अंश रहनेछ। बरु त्यत्तिकै हाराहारीमा वर्षाको विद्युत निर्यात पनि गरिनेछ।
अझ आर्थिक वर्ष 2078-79बाट त नेपाल विद्युतमा पूर्णतः आत्मनिर्भर मात्र हुने छैन, नेट निर्यातको क्रम सुरु हुनेछ। आर्थिक वर्ष 2076-77 10 करोड 70 लाख युनिट विद्युत निर्यात गर्न प्राधिकरण सफल भएको छ, जुन सोही वर्षको आयातको 6% हो। आर्थिक वर्ष 2072-73 सम्म नेपालमा कुल 801.7 मेगावाट जलविद्युत उत्पादन भइरहेको थियो। तर 4 वर्षमा जलविद्युत उत्पादन 57% वृद्धि भई कुल 1258.7 मेगावाट पुगेको छ। यो रफ्तार आगामी वर्षहरूमा झन उच्च हुनेछ। आगामी 4 वर्षभित्र 5000 मेगावाट विद्युत उत्पादन हुनेछ। ऊर्जा भनेको जलविद्युत भन्ने परिभाषामा सीमित थियो, तर विभिन्न स्रोतबाट उत्पादित विद्युतको सम्मिश्रण गर्ने सरकारको नीति अनुरूप 25 मेगावाटको ग्रिड सोलर प्राधिकरण आफैले जडान गरी निर्माण सम्पन्न हुने चरणमा छ। निजी उत्पादकहरूसँग करिब 62.14 मेगावाटका 14 वटा ग्रिड सोलर आयोजनाहरूको विद्युत खरिद बिक्री सम्झौता भएको छ। करिब 9 मेगावाटका ग्रिड सोलर आयोजनाहरूको लागि एसियाली विकास बैंकबाट भायबिलिटी ग्याप फन्डिङ हुने गरी पीपीए भएको छ। भूकम्प लगायतका कारणले कुलेखानी तेस्रो 14 मेगावाट, चमेलिया 30 मेगावाट, अप्पर त्रिशुली 3A 60 मेगावाट, अप्पर तामाकोसी 456 मेगावाट, मध्य भोटेकोसी 102 मेगावाट, रसुवागढी 111 मेगावाट, सान्जेन माथिल्लो र तल्लो गरी 57 मेगावाट गरी जम्मा 830 मेगावाटका आयोजनाहरू बन्द अवस्थामा थिए। हाल कुलेखानी तेस्रो, चमेलिया, माथिल्लो त्रिशुली 3A गरी जम्मा 104 मेगावाटका जलविद्युत आयोजनाहरू सम्पन्न भई सञ्चालनमा आएका छन्। माथिल्लो तामाकोसीको काम अन्तिम चरणमा पुगेको छ। लकडाउनको बीचमा पनि द्रुत गतिमा काम भइरहेको आयोजनाको पहिलो युनिट 76 मेगावाट मङ्सिरभित्र सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। यो बीचमा रसुवागढी, मध्य भोटेकोसी र सान्जेन जलविद्युत आयोजनाहरू चालु आर्थिक वर्षको अन्त्यसम्ममा सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। राहुघाट जलविद्युत आयोजना 40 मेगावाट पुनः बोलपत्र आह्वान गरी निर्माण चालु रहेको छ। तनहु जलाशय युक्त जलविद्युत आयोजना 140 मेगावाट, अप्पर त्रिशुली 3B 37 मेगावाट ठेकेदारसँग सम्झौता गरी निर्माण चालु अवस्थामा रहेको छ। त्यस्तै तामाकोसी 5औं 79 मेगावाट र दुधकोशी जलाशय युक्त आयोजना 635 मेगावाटको विस्तृत डिजाइन सम्पन्न गरी वित्तीय व्यवस्थापन सम्पन्न गर्ने चरणमा रहेको छ। माथिल्लो अरुण 1060 मेगावाटको सम्भाव्यता अध्ययन पूरा हुने चरणमा रहेको छ। अप्पर मोदी ए र अप्पर मोदी गरी 60 मेगावाट र चैनपुर सेती जलविद्युत आयोजना 210 मेगावाटको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न भइसकेको छ। उत्तर गंगा जलाशय युक्त आयोजनाको विस्तृत डिजाइन कार्यको लागि परामर्शदाता छनौट कार्य भइरहेको छ। यी आयोजनाहरू मध्ये जलाशय युक्त आयोजना बाहेक सबै आयोजनाहरू सम्माननीय प्रधानमन्त्रीले शुभारम्भ गर्नुभएको नेपालको पानी जनताको लगानी हरेक घर विद्युतको शेयरधनी कार्यक्रम अन्तर्गत सञ्चालन हुनेछ। आगामी 4 वर्षभित्र दुधकोशी जलाशय युक्त आयोजनाको लागि करिब 2 खर्ब, माथिल्लो अरुणको लागि करिब 1.5 खर्ब, बुटवल लमही अत्तरिया दोदोधारा 400 केभी लाइनको लागि करिब 40 अर्ब, प्रदेश 5, 6 र 7 को पूर्ण विद्युतीकरणको लागि करिब 25 अर्ब र अन्य आयोजनाहरूको लागि करिब 50 अर्ब गरी करिब 5 खर्बको थप लगानी सुनिश्चित भई केही आयोजनाको निर्माण कार्य सम्पन्न हुनेछ भने केही आयोजनाहरूको निर्माण चालु हुनेछ। काठमाडौँ लगायतका शहरी क्षेत्रका वितरण लाइनहरू बढ्दो विद्युत माग व्यवस्थापन गर्न सक्ने अवस्थामा नरहेको र शहरी सौन्दर्यतामा समेत यस्ता वितरण लाइनहरूले नकारात्मक असर पारिरहेको छ। उपत्यकाको शहरी सौन्दर्य मात्र होइन, वितरण लाइनको क्षमता बढाउन तथा विश्वसनीयता र गुणस्तर कायम गर्न भूमिगत तार बिछाउने काम सुरु भएको छ। कम्युनिकेसन केबलको समेत व्यवस्थापन गर्न फाइबर अप्टिकल केबल बिछाउने काम पनि सँगसँगै भइरहेको छ।
काठमाडौँ, ललितपुर र भक्तपुर सहरहरूमा तार भूमिगत गर्ने कार्य 4 वर्षभित्र सम्पन्न हुनेछ भने देशका अन्य प्रमुख सहरहरू जस्तै पोखरा, भरतपुरमा समेत तार भूमिगत गर्ने कार्य सुरु गरिनेछ। प्राधिकरणले हरेक वर्ष नियमित विद्युत महसुलको वृद्धिको प्रस्ताव गरी घाटा कम गर्न खोज्नुपर्ने अवस्था थियो। महसुल वृद्धि पश्चात पनि घाटा भने बढ्दै जाने ट्रेन्ड थियो। तर प्राधिकरणले इतिहासमा पहिलो पटक उपभोक्ताको महसुल घटाएको छ। 10 युनिटसम्म खपत गर्ने गृहस्थ उपभोक्तालाई इनर्जी शुल्क निशुल्क गरिएको छ भने न्यूनतम शुल्क रु 30 मात्र तिर्नुपर्ने व्यवस्था गरेको छ। समग्रमा गृहस्थ उपभोक्ताको महसुल करिब 8-9% घटाइएको छ भने औद्योगिक, व्यापारिक, गैर व्यापारिक उपभोक्ताहरूलाई लगाउँदै आएको डेडिकेटेड र ट्रङ्क लाइनको महँगो महसुल हटाइएको छ। सामुदायिक खानेपानी, सिँचाइ तथा चार्जिङ स्टेसनको महसुल घटाइएको छ। यसले गर्दा विद्युत माग बढ्ने अपेक्षा गरिएको छ। जनमुखी कार्य गर्न सरकारले दिएको निर्देशन कार्यान्वयन गर्न पाउँदा प्राधिकरणले गर्व महसुस गरेको छ। 3 फेज मिटरलाई स्मार्ट बनाइएको कारणले चुहावट नियन्त्रण एवं मिटर रिडिङ गर्न सहज भएको छ। सिंगल फेज मिटरलाई स्मार्ट सिंगल फेज मिटरले प्रतिस्थापन गर्न सुरु भएको छ। प्रणाली सञ्चालनमा सहज र प्रभावकारी बनाउन भार प्रेषण केन्द्रलाई आधुनिक र प्रविधियुक्त बनाइएको छ। ब्याकअपको रूपमा हेटौडामा पनि भार प्रेषण केन्द्र स्थापना गरिएको छ। इन्टरप्राइजेस रिसोर्स प्लानिङ, एकीकृत बिलिङ र आय सङ्कलन प्रणाली लागू गरिनेछ। प्राधिकरणको छुट्टै डाटा सेन्टर स्थापना, हरेक सबस्टेसन र विद्युत गृहलाई स्वचालित रूपमा सञ्चालन गर्न सक्ने बनाइनेछ। देशभरका ग्रिड एसेटको व्यवस्थापनका लागि एसेट म्यानेजमेन्ट सेन्टर स्थापना गरिनेछ। आगामी दिनमा विद्युतको आन्तरिक, अन्तर्देशीय र उपक्षेत्रीय बजार विस्तार गर्दै देशभित्र उत्पादित विद्युत खेर नजाने गरी खपत गरिनेछ। प्राधिकरणले दिने सेवामा प्रभावकारिता ल्याउन प्रणालीलाई स्वचालित रूपमा सञ्चालन गरी भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति दिन तथा प्रविधिको प्रयोग गरी जनशक्तिको बढ्दो आवश्यकतालाई कम गर्दै लैजान प्रणालीलाई अटोमेसन र संस्थालाई डिजिटलाइजेसन गर्ने कार्यलाई उच्च प्राथमिकता दिइनेछ। सूचना प्रविधि मार्गचित्रलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याई डिजिटल NEA अवधारणा अनुरूप प्राधिकरणका हरेक क्रियाकलापलाई डिजिटल प्रविधिमा रूपान्तरण गरिनेछ। सरकारको निर्देशन र उपभोक्ताको हित नेपाल विद्युत प्राधिकरणका लागि सर्वोपरि हो। प्राधिकरणले अहिलेसम्म प्राप्त गरेका उपलब्धिलाई उदाहरण मात्र मानेको छ। यसको जगमा टेकेर अघि बढ्ने र समृद्धिका लागि सरकारले लिएको नीतिमा भरपर्दो संयन्त्र बन्ने प्राधिकरणको प्रण छ। प्राधिकरणले आगामी वर्षहरूमा पनि खर्च कटौती गर्ने, आम्दानी बढाउने, चुहावट घटाउने, खपत बढाउने, उत्पादन बढाउने, महसुल घटाउने, आयात घटाउन, निर्यात बढाउनेछ। संस्थाभित्रको आर्थिक पारदर्शिता, जवाफदेहिता र सुशासनलाई कठोरताका साथ लागू गरिनेछ। नियमित, गुणस्तरीय र भरपर्दो विद्युत सेवा उपलब्ध गराउन अहोरात्र खट्ने प्रतिबद्धता सहित नेपाल विद्युत प्राधिकरण उज्यालो नेपालको संवाहकको रूपमा निरन्तर खटिरहनेछ। नेपाल विद्युत प्राधिकरण उज्यालो नेपालको संवाहक।